नेपाली हिन्दू महिलाहरूको पर्व हरितालिका तीजको अवसरमा सम्पूर्ण दिदी बहिनीहरूमा र आमाहरूमा शुभकामना व्यक्त गर्दै आजको यो न्यूज सुरुवात गर्न चाहन्छौं। नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। ग्लोबल न्यूज अब विस्तारमा। सत्ययुगमा पार्वतीले निराहार व्रत बसेर शिव पति पाएको पौराणिक सन्दर्भका आधारमा तीज पर्व मनाउने परम्परा रहिआएको छ। आज पनि अविवाहिताले असल वरको कामना र विवाहिताले परिवारको सुख शान्तिको कामना गरेर यो व्रत बस्ने गर्दछन्। भगवान शिवको पूजा आराधना गर्न आज दिनभर शिवालयमा घुइँचो थियो। दर्शकबिन, हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज आज भगवान शिवजीको पूजा आराधना गरी देशैभर मनाइँदैछ। भाद्र शुक्ल तृतीयाको दिन मनाइने हरितालिका तीज भगवान शिवजीको पूजा आराधना गर्नाले सुख शान्ति र परिवारको कल्याण हुन्छ भन्ने धार्मिक विश्वास छ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज मंगलबार हर्षोल्लासका साथ मनाइएको छ। सत्ययुगमा निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको विश्वास अनुसार तीजको दिन व्रत बस्दा मनोआकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। तीजका दिन बिहानैबाट पशुपतिनाथमा व्रतालुहरूको घुइँचो लागेको थियो। अघिल्ला वर्ष भन्दा यो वर्ष मन्दिरमा पूजा गर्न आउँदा सहज वातावरण भएको व्रतालुहरू बताउँछन्। 5:30 बजे घरबाट हिँडे अनि 6 बजे पुगे होला। यहाँ 6 बजे लाइन थिएन। सरासर भित्र गएर दर्शन गरेर आरती गरेर सबैतिरबाट दर्शन गरिसक्यौँ। यो वर्ष धेरै सजिलो नि। यो वर्ष बालेन सरले गरेर होला। हामीले त भोट दिएको हो। आज एकदम शिवजीको भगवानकै हो महत्त्व धेरै। त मान्छेले भन्छन् श्रीमानको मात्रै भन्छन्, तर श्रीमानको मात्रै होइन, शिवजीको र श्रीमानको सबै भक्तको एउटै हो। हाम्रो आत्मा चाहिँ एकदम विश्वासिलो छ कि भगवानप्रति। एकदम रमाइलो। म 55-56 वर्ष भयो दर्शन गर्न थालेको। तीजका दिन यस्तो होलो यस्तो राम्रो त मैले कहिल्यै देखेको थिएन। तीजको अघिल्लो दिन दर खाएकाहरूले तीजको दिन व्रत बस्ने र तीजको दिन व्रतालुहरूले नाचगान गर्दै रमाइलो पनि गर्ने गर्छन्। विशेष गरी तीजमा विवाहित महिलाहरूले आफ्नो श्रीमानको लामो आयु र सुस्वास्थ्यको कामना गर्दै व्रत बस्ने गर्छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। सनातन हिन्दू धर्मावलम्बी नारीले आज तीज पर्व मनाउँदैछन्। तीजमा दिनभर व्रत बसेर भोलिपल्ट उमा महेश्वरलाई अर्घ दिएर समापन गरिन्छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले पशुपतिनाथको दर्शन गर्न पुगेका महिलाहरूलाई सोधेका छौँ, तीजको महत्त्व के छ? पहिला यही त हो नि, भोको बस्ने नाच्ने गाउने हुन्थ्यो। अब अहिले त बरु छैन त्यस्तो क्या पहिलाको जस्तो। घर घरमा नाच्ने, मन्दिरमा नाच्ने, गीत गाउने, बेलुका दर खाने, आफ्ना चेलीबेटी बोलाउने चलन त्यही हो। अहिले पनि बोलाउने चलन त छ, तर भए पनि पहिला जस्तो रमाइलो छैन अहिले त। उही राम्रो लुगा लाउने, हिँड्ने, डुल्ने, त्यति मात्रै छ। अब घर परिवार सुख शान्ति होस्, राम्रो होस् भनेर हामीले व्रत बसेका छौँ। देशमा संस्कार जोगाउने हो, देशमा शान्ति होस्,
सबैले सुख पाउन्, राम्रो होस् भन्ने हाम्रो त्यही छ चाहना। राम्रो लाग्यो। पहिलेको तिज बुढाबुढी बस्थ्यौँ, सङ्गिनी खेल्थ्यौँ, यसो बस्थ्यौँ अनि सङ्गिनी खेल्थ्यौँ, भजन भन्थ्यौँ। अब अहिलेको यी भगवान्का मन्दिरमा छोराछोरीले ल्याइ पुर्याए, दर्शन गर्न ल्याउँदैछन्, राम्रो लाग्यो। तिज चाहिँ पहिला त अब दरै हो, हामीलाई रमाइलो लाग्ने भनेको तिज आएको अनुभव चाहिँ हामीलाई दर्खाएर नै हुन्छ। अनि साथीभाइ भेटघाट, छरछिमेक नाताकाता भेटेर चाहिँ तिज मनाइयो, दर्शन खाइयो। अब आज व्रतको दिन चाहिँ बिहान उठेर मन्दिर गइयो दर्शन गर्नको लागि, अनि त्यसपछि एकछिन बसेर फेरि पशुपति दर्शन गर्नलाई आएको। यसपालि चाहिँ एकदम राम्ररी दर्शन भयो, यति धेरै दुःख पाइएन, मजाले लाइन सरेर एकैछिनमा जोस् दर्शन भयो। अरू बेला एकदमै 4-4 घन्टा 5 घन्टा नै बसेर हामी लाइनमा बसेर कुर्थ्यौँ, जोस् एकदम खुसी लाग्यो, मजाले दर्शन गर्न पाइयो, रमाइलो भयो। हरितालिका तीज महिलाहरूको महान चाड तीज हो। यसमा चाहिँ यो व्रतै बसेर पानी नखाएर भन्ने मैले मान्दिनँ। अब यो पशुपति क्षेत्रमा आइयो, भगवान्को दर्शन पनि गरियो, मैले फलफुल दुध खाएर मजाले रमाइलो गरेर आजको चाड विशेष महिलाहरूको हामी चाहिँ रमाउनुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ र सबै साथीसँग भेट्नुपर्छ। र यो लोक हाम्रो बुवा पुर्खा आमाहरूले पनि भन्ने गर्नुहुन्थ्यो, लोकको मुख देख्नुपर्छ है आज भन्नुहुन्थ्यो। त्यसले गर्दा यहाँ सबै दिदीबहिनीहरूसँग देखियो, भेटियो होइन, त्यो रमाइलो एकदम इन्जोय गर्न लागेको हामी। विशेष हाम्रो चाड हो, म त एकदम रमाइलो गरेर मनाउन आएको। तीज चाहिँ हामी यो महिलाहरूको लागि चाहिँ एकदम प्रमुख चाड पनि पहिला परम्परादेखि चल्दै आएको हो। र यो तीजको बेलामा चाहिँ हामी महिलाहरूले चाहिँ पहिलादेखि नै यो सत्ययुगदेखि नै चल्दै आएको यो हामीले चाहिँ यो अब भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो श्रीमानको आयु चाहिँ अलि लामो हुन्छ भन्ने परम्परा चाहिँ चलिआएको छ। र यसमा चाहिँ निराहार बिहानदेखि उठेर पूजाआजा गरेर चाहिँ मन्दिर गएर अनि आफूले चाहिँ पानीसम्म नखाइकन चाहिँ व्रत बस्ने परम्परा चलिआएको छ। सत्तारूढ गठबन्धनभित्र सीट बाँडफाँडका विषयमा छलफल चलिरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भोलिसम्ममा टुङ्गो लाग्ने दावी गर्नु भएको छ। तर उनी आफैले 60 सीटमा माओवादीको दावी रहने समेत बताएका छन्। गठबन्धनले बनाएको कार्यदलमा सीट बाँडफाँडका बारेमा कुनै पनि सहमति जुट्न नसकेर शीर्ष नेताहरूलाई नै जिम्मेवारी दिएका बेला अध्यक्ष दाहालले दिएको अभिव्यक्तिले सहमतिको संकेत गरेको छ। सत्ता गठबन्धनभित्र आगामी चुनावमा सीट बाँडफाँडका बारेमा बहस भइरहेका बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आगामी बुधबारसम्म सीट बाँडफाँडको टुङ्गो लाग्ने दावी गरेका छन्। गठबन्धनले बनाएको कार्यदलमा ठोस प्रगति हुन नसकेका बेला अध्यक्ष प्रचण्डले भने सीट बाँडफाँडको टुङ्गो लाग्ने मिति नै सार्वजनिक गरेका हुन्। तर उनले माओवादी केन्द्रले 60 सीटमा दावी गर्ने बताएका छन्। प्रधानमन्त्रीसँग पनि नेपाली कांग्रेसका नेताहरूसँग पनि मेरो कुरा भएको छ र हामी पर्सिसम्म संख्या टुङ्ग्याउने भन्ने कमिटमेन्ट छ। टुङ्ग्याउने नजिक गएको पनि छ, हामी टुङ्ग्याउँछौँ। अध्यक्ष प्रचण्डले सीट बाँडफाँडको टुङ्गो लाग्ने दावी गरेकै अघिल्लो दिन भने कांग्रेसले अन्य दललाई कमजोर आकलन गरेको आरोप लगाएका थिए। कांग्रेसले सही मूल्याङ्कन नगरे गठबन्धनमै रहेका अन्य दलको बेग्लै गठबन्धन बनाउने चेतावनी उनको थियो। तर उनले अहिले भने बुधबारसम्मको मिति नै किटान गरेर सहमति हुने दावी गरेका छन्। यता गठबन्धनले बनाएको कार्यदलमा भने अहिलेसम्म कुनै ठोस सहमति जुट्न सकेको छैन। कार्यदललाई आधार तयार गरेर अहिलेको परिस्थितिमा अब तपाईहरुलाई यति त भन्नै पर्यो, 165 नै निर्वाचन क्षेत्रको अवस्था के कस्तो छ त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर पेश गर्ने निर्देशन चाहिँ कार्यदललाई प्राप्त भएको छ। 165 निर्वाचन क्षेत्रमध्ये कांग्रेसले 100 सीटमा दावी गरेको छ। माओवादी केन्द्रले 60 सीटमा दावी गर्दा बाँकी 5 सीट मात्रै रहन्छ। तर गठबन्धनमै रहेको अर्को दल नेकपा एकीकृत समाजवादीले भने 40 सीटमा दावी गरिरहेको छ भने अर्को दल जनता समाजवादी पार्टीले समेत धेरै सीटमा दावी गरिरहेको छ, जसका कारण गठबन्धनलाई सीट बाँडफाँडमा सकस परिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
एमाले नेता सांसद महेश बस्नेत पछिल्लो समय स्वतन्त्र समूहहरूबाट उदाएका जनप्रतिनिधिहरू र वैकल्पिक शक्ति निर्माणको अभियानमा जुटेका रवि लामिछाने, रविन्द्र मिश्र र रमेश खरेल विरुद्ध आक्रामक बनिरहनु भएको छ। उनीहरूले आतंक मचाइरहेका र आतंक मचाइरहे सकभर मुखले नत्र हातगोडाले भए पनि सम्झाउन आफ्ना कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ। आखिर किन यसरी आपत्तिजनक अभिव्यक्ति दिइरहनु भएको छ बस्नेतले? महेश बस्नेत जो संघीय सरकारको मन्त्री पनि बनिसकेका छन् र अहिले संघीय संसदको बहालवाला सांसद पनि हुन्। उनी लगातार बालेन्द्र शाह विरुद्ध जाई लागिरहेका छन्। स्वतन्त्र समूहहरूबाट उदाएका जनप्रतिनिधिहरू उनको निशानामा परिरहेका छन्। त्यति मात्रै कहाँ हो र वैकल्पिक शक्ति निर्माणको अभियानमा जुटेका रवि लामिछाने, रविन्द्र मिश्र र रमेश खरेल विरुद्ध पनि उनी आक्रामक बनिरहेका छन्। बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सहित माथि उल्लेखित नेताहरूमाथि गम्भीर आरोप सहितको अभिव्यक्ति दिइरहेका हुन्। सोमबार मात्रै पनि बस्नेतले भक्तपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा रविन्द्र मिश्र, रवि लामिछाने, बालेन्द्र शाह र रमेश खरेलको नाम नै लिएर आरोप सहितको अभिव्यक्ति दिए। बस्नेतले उनीहरूको नाममा देशी विदेशी तत्त्वहरू सलबलाउन थालेको गम्भीर आरोप लगाएका हुन्। अहिले सरकार कमजोर बनाइएको छ, सिस्टम कमजोर बनाइएको छ अनि रवि लामिछानेका नाममा, बालेनका नाउँमा, रविन्द्र मिश्रका नाउँमा, रमेश खरेलका नाउँमा विभिन्न खालका अन्तर्राष्ट्रिय मिसनहरू परिचालित छन् र यी मिसनहरू नेपालमा सिस्टम भत्काउन चाहन्छन्, पार्टी भत्काउन चाहन्छन्। यिनीहरूले यो मुलुकमा सस्तो लोकप्रियताका आधारमा आफूलाई अगाडि बढाउन चाहन्छन्। बस्नेत पछिल्लो समय काठमाडौँ महानगरले महानगरभित्रका अनाधिकृत संरचनाहरूमा डोजर लगाउन थालेपछि बालेन्द्रप्रति आक्रामक बनेका हुन्। अनाधिकृत संरचनामा डोजर लगाइनु सही भए पनि तरिका गलत भएको बस्नेतको तर्क छ। डन पारामा अर्काको घर भत्काउँदै हिँड्नु कानुन सम्मत नरहेको र बालेन्द्रको चुरीफुरी धेरै भएको भन्दै आतंक नमचाउन उनको आग्रह छ। यसरी आतंक मचाउन बन्द नगरे कडा प्रतिवादमा उत्रिन पनि कार्यकर्तालाई बस्नेतको निर्देशन छ। उनले बालेन्द्र लगायतले आतंक मचाइरहे सकभर मुखले नत्र हातगोडाले भए पनि सम्झाउन आफ्ना कार्यकर्तालाई निर्देशन दिएका हुन्। त्यही भएर म सबै साथीहरूलाई भन्न चाहन्छु, एमालेले गद्दारी गर्ने होइन, हाम्रो साइबर सर्कल टुटाउने हो। तपाईँ 100 जना युवा बसेर साइबर सेना बनाएर अगाडि बढ्नुहोस्। त्यहाँ काहीँ कतै हाम्रो नेताले गाली गलत गरे भने त्योभन्दा 3 गुणा गाली गर्नु तपाईँले हेर्नुहोस्। त्यो गरे बापत केही भयो भने हामी तपाईँको संरक्षण गर्छौँ। महेश बस्नेतले यस्तो अभिव्यक्ति दिइरहेसँगै उनी विवादमा तानिएका छन्। आखिर बस्नेत किन महानगरको निर्णय र कामप्रति असन्तुष्ट छन्? जबकि महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल जो एमालेकै नेत्री पनि हुन्, उनी स्वयं नै पनि बालेन्द्र शाहलाई साथ सहयोग रहेको बताइरहँदा बस्नेत चाहिँ आक्रामक बनिरहेका छन्। हाम्रा कतिपय साथीहरू बहकेको देख्छु, दाइ यो विषयमा त नबोलाए हुन्थ्यो नि। जब तपाईँको घर भत्किन्छ त्यतिखेर तपाईँले दाइले खोज्नुहुन्छ। अहिले दाइले बोलेको कुरा तपाईँलाई मन नपरे होला। तपाईँको घर भत्किन्छ यही पारामा जाने हो नि। जीवनभरको कमाइ राखेर बनेको घर मान्छेले भत्केको हेर्न चाहँदैन। घर भत्केको त सपना देख्यो भने पनि नराम्रो भन्ने चलन छ हामीसँग। बस्नेत मात्रै होइन, सत्तारूढ नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मिन बहादुर विश्वकर्मा पनि बालेन्द्रको कामप्रति असन्तुष्ट छन्। विश्वकर्माले त बालेन्द्रले अराजक गतिविधिलाई बढावा दिइरहेको आरोप नै लगाए। अर्कोतिर बालेन्द्रको कामको प्रशंसा गर्न कुनै कसर बाँकी नराख्ने नेताहरूको पनि उत्तिकै भिड छ। अर्को रोचक पक्ष त के छ भने काठमाडौँका 10 निर्वाचन क्षेत्रमा निर्वाचित हुने सांसदहरूले भने यस विषयमा मुख खोलेका छैनन्। प्रभावशाली नेताहरू माधव नेपाल, गगन कुमार थापा, ईश्वर पोखरेल पनि काठमाडौँबाटै निर्वाचित सांसदहरू हुन्, तर यस विषयमा उनीहरू मौन छन्। बालेन्द्रको पक्षमा बोल्दा काठमाडौँवासीले संघीय निर्वाचनमा भोट नदिने र घाटा लाग्ने र विपक्षमा बोल्दा विवादमा तानिने डरले उनीहरू मौन छन्। अर्थात् बालेन्द्रको अनाधिकृत संरचनाहरूमा डोजर लगाइने अभियान राजनीतिकरण भएको छ, गरिएको छ।
क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको न्यू रोडमा रहेको विशाल बजारमा अनधिकृत रूपमा बनाइएका संरचनामा डोजर चलाएको छ। महानगर प्रमुख बालेन्द्र शाह आफै उपस्थित भएर आज संरचना भत्काइएको हो। काठमाडौँमा सुरु भएको अवैध संरचना हटाउने अभियान अहिले काठमाडौँमा मात्रै होइन, काठमाडौँकै सिको गरेर देशका अन्य स्थानीय तहले समेत यस्तै अभियान सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाले मंगलबार काठमाडौँको न्यू रोडमा रहेको विशाल बजारमा बनाएको अवैध संरचनामा डोजर चलाएको छ। नक्सा पास नगरी बनाएका संरचना हटाउन मेयर बालेन्द्र शाह आफै फिल्डमा उत्रिएका हुन्। त्यसो त मेयर शाहले अनाधिकृत संरचना हटाउने अभियान नै जारी राखेका छन्। गत साताबाट अवैध संरचनामा डोजर चलाउन थालेका थिए। काठमाडौँका मेयर बालेन्द्र शाहले सुरु गरेको यस्तो अभियान अहिले देशभरका अन्य स्थानीय तहले समेत सुरु गरेका छन्। बालेन्द्रको अभियानको सिको गर्दै कीर्तिपुर नगरपालिका, भक्तपुरको मध्यपुर ठिमी नगरपालिका, धनगढी उपमहानगरपालिका, पोखरा महानगरपालिकामा अवैध संरचना हटाउने काम सुरु गरेका छन्। जसअनुसार कीर्तिपुर नगरपालिकाले अवैध रूपमा बनेका संरचनामा डोजर चलाएको थियो। नगर प्रमुख राजकुमार नकर्मीको उपस्थितिमा डोजर अभियान सुरु गरिएको छ। त्यसै भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले सूचना जारी गर्दै अवैध रूपमा बनेका भौतिक संरचना खाली गर्न 35 दिने सूचना जारी गरेको छ। पोखरा महानगरपालिकाले समेत मुख्य बजार क्षेत्रमा करिब 250 वटा अन्डरग्राउन्ड सहितका भवनलाई खाली गर्न सूचना जारी गरेको छ। कर्णाली प्रदेशको वीरेन्द्रनगर नगरपालिकाले समेत सार्वजनिक जग्गा र सडक अतिक्रमण गरी बनाएका भौतिक संरचना र नक्सापास बिना बनाएका भवनलाई खाली गर्न 35 दिने सूचना जारी गरेको छ। पश्चिमको धनगढी उपमहानगरपालिकाले समेत खोला नालामा बनेका घरटरा भत्काउने अभियान सुरु गरेको छ। अघिल्लो 5 वर्षका जनप्रतिनिधिले देशभर अर्बौंका भ्यूटावर बनाएर आलोचित भएका थिए। यसपटक भने देशभरका स्थानीय तहले केही राम्रो कार्यको थालनी गर्न थालेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। देशकै जेठो त्रिभुवन विश्वविद्यालयका पदाधिकारी र विद्यार्थी संगठन बीचको विवादका कारण लामो समयदेखि तालाबन्दी अहिले जारी छ। विद्यार्थी संगठनका नेताहरूबाट असुरक्षा बढेको भन्दै विश्वविद्यालयका पदाधिकारीले सरकारसँग सुरक्षाको माग गरेका छन् भने यो विषयले संसदमा समेत प्रवेश पाएको छ। संसदले विश्वविद्यालयमा देखिएको समस्या समाधान गर्न सरकारलाई रुलिङ समेत गरेको छ। विद्यार्थी नेताहरूबाट असुरक्षा बढेको भन्दै त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले सरकारसँग निजी सुरक्षा अधिकृत माग गरेका छन्। विद्यार्थी नेताहरूले भौतिक आक्रमण गर्न सक्ने भन्दै उपकुलपतिदेखि अन्य पदाधिकारीहरूले समेत सुरक्षा व्यवस्था मिलाइदिन सरकार गुहारेका हुन्। माइनोट नै लुटेर लगेको अवस्था हो भनेपछि यो कहिलेसम्म विश्वविद्यालयले यस्तो वितन्ना मचाउने ग्रुपलाई छ हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ, उहाँले स्पष्ट निर्देशन दिएको छ कि ताला कसैले लाउँछ भने तुरुन्तै फोडिदिने भनेर। तर फोड्ने निकाय त हामी त होइन, हामीले जानकारी गराउने हो। राज्यको अङ्ग जुन अङ्गले ताला फोड्ने हो प्रधानमन्त्रीको आदेशलाई पनि अवज्ञा गरेको अवस्था छ। विद्यार्थी संगठन र विश्वविद्यालयका पदाधिकारीहरू बीचको विवादका कारण त्रिभुवन विश्वविद्यालय लामो समयदेखि अनेक खाले समस्यामा फस्दै आएको छ। पछिल्लो 1 वर्षमा 300 दिन बढी समय तालाबन्दी भएको रेकर्ड छ, जसका कारण पठन पाठनमा अवरोध सिर्जना भएको छ। विद्यार्थी र पदाधिकारीहरू बीचको विवादले भद्रगोल बनेको अवस्थाका बारेमा संसदमा समेत यो विषयले प्रवेश पाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको गम्भीर ध्यानाकर्षण गराएपछि सभामुख अग्नि सापकोटाले विश्वविद्यालयको शैक्षिक वातावरण कायम राख्न सरकारलाई निर्देशन दिएका थिए। मान्य सदस्यहरू त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विद्यालयको शैक्षिक एवं विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु। यसअघि 2077 असोज 20 गते नेभी सङ्घमा आबद्ध काङ्ग्रेस कार्यकर्ताले उपप्राध्यापक प्रेम चलाउने माथि विश्वविद्यालयमै आक्रमण गरेका थिए। अहिले आक्रमणमा सामेल भएकै नेताहरूले विश्वविद्यालयमा अनेक खाले लफडा निकालेका छन्।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अभिषेक सापकोटा, काठमाडौँ। बागमती प्रदेशको राजधानी रहेको हेटौडा बजारको मुख्य सडकमा रहेका बिजुलीका पोलहरूले दुर्घटनाको जोखिम बढाइरहेको छ। सुन्दर नगरीको रूपमा परिचित रहेको हेटौडा सहर आजभोलि कुरूप देखिन थालेको छ। प्रदेशको राजधानी समेत रहेको हेटौडा बजारको सडकको बीचमा रहेका पोलले बजारको सौन्दर्यलाई समेत गिज्याएका छन्। हेटौडा उपमहानगरपालिकाको मुख्य बजार क्षेत्रमा सडकका बीचमै रहेका विद्युतका पोलहरूले दुर्घटनाको जोखिम बढाइरहेको छ। सुन्दर नगरी हेटौडाको सौन्दर्यतालाई समेत सडकका बीचमा रहेका पोलहरूले गिज्याइरहेको छ। हेटौडा उपमहानगरपालिकाले ती पोलहरू सार्न यस आर्थिक वर्षमा 75 लाख रुपैयाँ बजेट समेत छुट्याएको छ। यसको लागि चाहिँ सिङ्गो हाम्रो नगरले चाहिँ अहिले बजेटै यसमा चाहिँ 75 लाख रुपियाँ बजेट विनियोजित गरेर हाम्रो अभियान चाहिँ त्यो बीचबीचमा परेको पोललाई त्यसलाई चाहिँ स्थानान्तरण गर्ने गरेर चाहिँ हामीले बजेट छुट्याइसकेका छ र मलाई लाग्छ यो असोजको पहिलो हप्ताबाट हाम्रो त्यो प्रोसेसमा पनि गइसकेका छ र हामी काम पनि सुरुवात गर्दछौँ। उक्त पोलहरू उपयुक्त स्थानमा सार्न स्थानीय तहबाट आएका निवेदनहरूलाई प्राविधिकको टोलीले मूल्याङ्कन गरेर काम अघि बढाइने विद्युत प्राधिकरणले बताएको छ। त्यो पोलहरू सर्छन्, डेफिनेटली सर्छन् हैन। बाटोको चाहिँ साइडमा या जहाँनिर चाहिँ उपयुक्त स्थानहरू एभाइलेबल हुन्छन् त्यहाँनिर पक्कै पनि पोल सर्छ। सडकका बीचमा रहेका पोलहरू सार्न सम्बन्धित निकायले तदारुकता देखाउन जरुरी देखिन्छ। अन्यथा उक्त पोलहरूका कारण दुर्घटनाको जोखिम बढ्दै जाने र हेटौडा बजारको सौन्दर्यता समेत झन कुरूप देखिने कुरामा दुईमत छैन। ग्लोबल टेलिभिजनका लागि हेटौडाबाट मनोज देवकोटाको रिपोर्ट। अब इकोनोमिक न्यूज। नेपाल विद्युत प्राधिकरणले विद्युतीय चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। इन्धनको विकल्प खोजी भइरहेका बेला प्राधिकरणले आफ्नो प्रधान कार्यालय काठमाडौँको रत्न पार्कमा विद्युतीय गाडीका लागि चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको हो। विद्युतीय गाडीको प्रयोगमा प्रोत्साहन हुने गरी देशका विभिन्न स्थानमा थप 51 वटा स्टेशन सञ्चालनमा ल्याउने प्राधिकरणको तयारी छ। नेपाल विद्युत प्राधिकरणले केन्द्रीय कार्यालय परिसरमा विद्युतीय गाडी चार्ज गर्न चार्जिङ स्टेशनको स्थापना गरेको छ। स्टेशनको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले उद्घाटन गरेकी छन्। स्टेशनमा एकैपटक 3 वटा गाडी चार्ज गर्न मिल्नेछ। स्टेशनमा 26 वटा ठूला बस, माइक्रो तथा ट्रक र 25 वटा साना कारहरूका लागि चार्जरहरू राखिएका छन्, जसका लागि आवश्यक नेशनल सर्भिस प्रोभाइडर प्रणालीको विकास गरिएको प्राधिकरणले जनाएको छ। एनएसपी मार्फत उपभोक्ताले अनलाइन बुकिङ गर्न सक्नेछन्। चार्जको रकम भुक्तानीका लागि प्राधिकरणको मोबाइल एप्स प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। स्टेशनमा गाडी चार्ज गर्दा फरक समयका लागि फरक फरक मूल्य निर्धारण गरिएको छ। यसको प्राइस चाहिँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट छ। हाम्रो टाइम अफ द डे मिटर हो यो हैन। अब राति साँझ पिकमा गऱ्यो भने अहिले 8 रुपियाँ 70 पैसा छ। दिउँसो के अरे अफ पिक राति गऱ्यो भने 5 रुपियाँ मात्रै छ, 5 रुपियाँ 5 पैसा मात्रै छ रातभरिका चार्ज गर्नलाई। र दिउँसो चार्ज गऱ्यो भने बिहानदेखि दिउँसो चार्ज गऱ्यो भने 6 रुपियाँ 90 पैसा छ। यो प्राइस राख्दा पनि यो चाहिँ 70 पैसामा करिब 70 पैसा 1 रुपियाँ भित्र चाहिँ पर किलोमिटर चार्ज हुन्छ। त्यो भएको हुनाले यो एकदमै सस्तो छ। र यो चार्जिङमा चाहिँ कसैले राख्यो भने 20 युनिटसम्म के अरे 20% प्राइस चाहिँ थप गरेर यो उहाँहरूको सर्भिस चार्ज लिन सक्नुहुन्छ। प्राधिकरणका अनुसार सरकारले सञ्चालनमा ल्याएको यो पहिलो चार्जिङ स्टेशन हो। यो सँगै देशभर थप 51 वटा स्टेशन बनिरहेको र एउटा स्टेशन बनाउन करिब 90 लाख रुपैयाँ खर्च हुने गरेको प्राधिकरणले बताएको छ। इन्धनको मूल्य वृद्धिको मार खेपिरहेका नेपाली उपभोक्तालाई विद्युतीय सवारीको प्रयोगमा प्रोत्साहन हुने गरी चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको ऊर्जा मन्त्रालयले बताएको छ। अहिले 51 ठाउँमा चाहिँ यो बन्दैछ। यो चाहिँ हाम्रो आफ्नो यो ऊर्जाको क्षेत्रमा चाहिँ नेपालमा चाहिँ एउटा रिभोल्युसन हो। अझ एउटा त सधैँको निम्ति पनि आफ्नै देशको जलस्रोतबाट बनेको जलविद्युतबाट यो गर्ने कुरा हामीले आफैले उपभोग गर्ने कुरा एकदमै महत्त्वपूर्ण हो। अर्को डिजेल पेट्रोल आयातित हो, डलर तिरेर ल्याउने हो। झन्डै 3 खरब
को यो 2 खरब प्लस 3 खरब बराबरको आउँछ। त्यसैले मैले मन्त्रालय सम्हाल्दाखेरि नै हामी विद्युत खपत बढाउने क्षेत्रको एउटा महत्त्वपूर्ण यातायात हो। विद्युत प्राधिकरणले थप चार्जिङ स्टेसन सञ्चालनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग समेत सम्झौता गरिसकेको छ। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न र पेट्रोलियम पदार्थको खपत घटाउनका लागि विद्युतीय चार्जिङ स्टेसनको स्थापनालाई प्राथमिकता दिएको प्राधिकरणले बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। इराकका प्रभावशाली शिया धर्मगुरुले आफ्ना समर्थकहरूलाई बगदादको ग्रीन जोन पूर्ण रूपमा छोड्न आग्रह गरेका छन्। शिया धर्मगुरु मुक्तादा अल सद्रले राजनीतिबाट राजीनामा दिने घोषणा गरेपछि उनका सयौं क्रुद्ध अनुयायी र सुरक्षा बल बीच सोमबार भएको झडपमा 30 जना प्रदर्शनकारीको मृत्यु भएको छ। दोहोरो झडपमा कैयौं प्रदर्शनकारी घाइते भएको बताइएको छ। सदरका समर्थकहरूले ग्रीन जोनमा रकेटबाट चल्ने ग्रेनेड र मेसिन गनबाट जवाफी फायरिङ गरिरहेको सरकारी सुरक्षा बलको प्रतिकार गरिरहेका छन्। हिंसा अत्याधिक बढेर 700 भन्दा बढी मानिस घाइते भएका छन्। यसैबीच अल सद्रले आफ्ना अनुयायीलाई राष्ट्रपति भवन परिसर छाड्न आग्रह गरेका हुन्। हिंसात्मक प्रदर्शन रोक्न इराकी सेनाले राष्ट्रव्यापी निषेधाज्ञा जारी गरे पनि हिंसात्मक गतिविधि भने रोकिएको छैन। यसैबीच युरोपेली संघले इराकमा भइरहेको हिंसात्मक प्रदर्शनप्रति चिन्ता व्यक्त गरेको छ। संघले सबै पक्षलाई संयमित रहन र हिंसात्मक गतिविधि रोक्न सम्बद्ध पक्षसँग आग्रह गरेको छ। अब स्पोर्ट्स न्यूज। केन्यामा जारी T20 प्रतियोगितामा नेपालले श्रृङ्खला जितेको छ। नेपालले केन्या विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला जितेको हो। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा मंगलबार भएको 5औं तथा अन्तिम खेलमा केन्यालाई 31 रनले हराउँदै नेपालले सिरिज 3-2 ले जितेको हो। नेपालले दिएको 176 रनको लक्ष्य पछ्याएको केन्याले 20 ओभरमा 7 विकेटको क्षतिमा 144 रन मात्र बनाउन सक्यो। केन्याका लागि नेहाम्य ओधियाम्बोले सर्वाधिक 37 रन, त्यसैगरी इरफान करिमले 28 रन जोड्दा कोलिन्स ओयुबाले 23 रन बनाएका थिए। कप्तान सेम एनगोचेले अभिजित 33 रन जोड्दा नेल्सन ओधियाम्बोले 13 रनमा अभिजित रहेका थिए। नेपालका सन्दीप लामेछाने र बसिर अहमदले 2-2 विकेट लिए भने करण केसी, आदिल आलम र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेटको क्षतिमा 175 रन बनाएको थियो। नेपालका लागि पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 59 रनको अर्धशतकीय इन्निङ खेलेका थिए। यस्तै रोहित पौडेलले 47 रन बनाए भने अर्जुन साउदले 29 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरीले 22 रनमा आउट भए। आदिल आलमले 7 बलमा 4 रन तथा पवन सर्राफले 2 बलमा 1 रन बनाएका थिए। विवेक यादवले 2 बलमा 2 रन बनाए भने करण केसीले 2 बलमा 2 रनका साथ अभिजित रहेका थिए। केन्याका सेम एनगोचे, भिराज पटेल र नेहम्याह ओधियाम्बोले 2-2 विकेट लिए। लुकास ओलुओचले 1 विकेट लिए भने अब नेपालले घरेलु टोलीसँग 1 दिवसीय सिरिज खेल्नेछ। पहिलो 1 दिवसीय खेल शुक्रबार, दोस्रो खेल शनिबार र तेस्रो खेल आगामी सोमबार हुनेछ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लको केन्या भ्रमण फलदायी बनेको छ। करिब 6 महिनापछि टिममा पुनरागमन गरेका मल्लले केन्यासँगको T20 सिरिजमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। लामो समयको उतार चढाव छिचोल्दै केन्या भ्रमणका लागि टोलीमा पुगेका मल्लले राम्रो खेल खेलिरहेका छन्।
करिब आधा वर्ष मैदान बाहिर रहँदै उतार चढाव झेलेका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले केन्यासँगको टी20 सिरिजमा राम्रो प्रदर्शन गरेका छन्। 5 खेलको सिरिजमा 135 रन बनाएका मल्लले अन्तिम तथा निर्णायक खेलमा 59 रनको अर्धशतकीय पारी खेलेका छन्। सिरिजको पहिलो खेलमा 23 रन बनाएका मल्लले दोस्रो खेलमा 1 रन बनाएका थिए। तेस्रो खेलमा प्लेयर अफ द म्याच चुनिएका उनले 46 रन बनाएका थिए। चौथो खेलमा 6 रन बनाएका ज्ञानेन्द्रले 5औं खेलमा अर्धशतक प्रहार गर्दै सबैको मन जितेका छन्। ज्ञानेन्द्र गत वर्षको फागुनदेखि टिममा थिएनन्। खेलाडीको हितका लागि आवाज उठाउँदै आएका ज्ञानेन्द्रलाई गत वर्षकै मङ्सिरमा नेपाल क्रिकेट संघले कप्तानबाट हटाएको थियो। ओमानमा विश्वकप छनौट खेलेपछि टी20 टिमबाट हटाइएका मल्ल चैतमा युएई र पपुवा न्युगिनीसँगको सिरिजपछि 1 दिवसीय टिमबाट समेत निकालिएका थिए। युवालाई मौका दिने भन्दै टिमबाट निकालिएका ज्ञानेन्द्रले त्यसपछिको आधा वर्ष मैदान बाहिरै बिताए। ज्ञानेन्द्र टिम बाहिर हुँदा थुप्रै खेल खेलेको नेपालले उल्लेख्य नतिजा ल्याउन नसकेपछि उनलाई टिममा बोलाइएको थियो। करियर समाप्त भएको आकलन गरिएका बेला टिममा बोलाइएका ज्ञानेन्द्रले केन्या भ्रमणमा राम्रो प्रदर्शन गर्दै सबैको मन जितेका हुन्। मल्लको पुनरागमनपछि नेपाली राष्ट्रिय क्रिकेट टिममा खड्किएको भरपर्दो ब्याट्सम्यानको समेत पूर्ति हुने देखिएको छ। यद्यपि टी20मा राम्रो प्रदर्शन गरी सबैको मन जितेका ज्ञानेन्द्रले केन्यासँगको ओडिआई सिरिजमा कस्तो प्रदर्शन गर्नेछन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।